नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भइसके संख्या 83 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा 10,462 जनाको पीसीआर परीक्षण गर्दा 638 जना कोरोना संक्रमित थपिसके संख्या 23,948 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 7,201 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1, उदयपुरका 8, मोरङका 38 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा धनुषाका 18, महोत्तरीका 10, सिराहाका 1 जना, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनकुटाका 1 जना, झापाका 8 जना, मोरङका 4 जना, सिराहाका 3 जना, सुनसरीका 32 जना, उदयपुरका 7 जनामा संक्रमण देखिएको छ। यता गजेन्द्र नारायण सिंह अस्पतालमा सिराहाका 8 जना, सप्तरीका 11 जना, भरतपुर अस्पताल भरतपुरमा चितवनका 3 जना, कपिलवस्तुका 1 जना र रूपन्देहीका 9 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 4 जना, पर्साका 66 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 4 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना, ललितपुरका 1 जना, नुवाकोटका 2 जना, सर्लाहीका 34 जना, शुक्रवार ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा बाराका 4 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 20 जना, पर्साका 1 जना, रौतहटका 2 जना, सर्लाहीका 2 जनामा संक्रमण पुष्टि भएको छ। यता किर्जन्य प्रयोगशाला हेटौडामा बाराका 20 जना, रौतहटका 15 जना, धुलीखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 4 जना, नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1, भक्तपुरका 1, धनुषाका 1 जना, काठमाडौँका 4 जना, रोल्पाका 1 जनामा संक्रमण देखिएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा धादिङका 1, काठमाडौँका 8, ललितपुरका 8 जना, महोत्तरीका 1, मकवानपुरका 1 जना, रौतहट र सर्लाहीका 1-1 जना, प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 5 जना, वीर अस्पतालमा बर्दियाका 1, धादिङका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा बाँकेका 1, भक्तपुरका 1, दार्चुलाका 1, धादिङका 3, धनुषाका 4, कास्कीका 1 जना, काठमाडौँका 13, खोटाङका 1, ललितपुरका 1, नुवाकोटका 1, सर्लाहीका 1 र पर्साका 2 जना, सिराहाका 1, स्याङ्जाका 1 जनामा संक्रमण देखिएको छ। यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 14 जना, ललितपुरका 1 जना, रौतहटका 1 जना, वीर ल्याब काठमाडौँमा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना, नेसनल मेडिकल कलेजमा काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै वीरेन्द्र सैनिक अस्पतालमा काठमाडौँका 3 जना, हेम्स अस्पतालमा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 8 जना, पर्साका 1 जना, सर्लाहीका 1 जनामा संक्रमण देखिएको छ। प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा कास्कीका 4 जना, बागलुङका 2 जना, तनहुँका 2 जना, नेसनल ल्याब नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना, कपिलवस्तुका 1 जनामा संक्रमण पुष्टि भएको छ भने रूपन्देही प्रयोगशालामा रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना, प्युठानका 10 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा छामका 1, अर्घखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ र दोलखाका 1-1 जना, इलाम र जाजरकोटका 1-1 जना, कालीकोटका 1 जना, पाँचथरका 1 जना, ललितपुरका 2 जना, रामेछापका 1 जना, पाल्पाका 1 जना, पर्वतका 2 जना, रुकुम पश्चिमका 1 जना, सिन्धुपाल्चोकका 1 जना, सिराहाका, सुनसरी र उदयपुरका 1-1 जनामा संक्रमण देखिएको छ। लुम्बिनी अस्पतालमा कपिलवस्तुका 13, नवलपरासीका 1 जना, प्युठानका 7 जना, रूपन्देहीका 2 जना, राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालाबाट दाङका 1 जनामा संक्रमण पुष्टि भएको छ। सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 2, धनुषाका 1, सल्यानका 2 जना, सर्लाहीका 2 जना, सुर्खेतका 3 जना, दैलेखमा दैलेखका 1 जनामा संक्रमण देखिएको छ। यस्तै हालसम्म 11,058 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 7,201 जना छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 16,664 पुगेको छ। मुलुकभर 4,62,698 जनाको पीसीआर विधिबाट परीक्षण भएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।